How to create login system in Python Tkinter. Python को Tkinter मोड्युल युज गरेर हामीले लगिन सिस्टम कसरी डिजाइन गर्ने भनेर हामीले यस भिडियोमा सिक्नेछौँ र यति मात्र नभई हामीले गरेको कोडलाई चाहिँ हामीले गिटमा एउटा रिपोजिटरी बनाएर गिटमा हामीले पुश पनि गरेर हेर्नेछौँ र यसको लागि चाहिने जति पनि टुलहरू VS कोड पाइथन र गिटहरू चाहिँ हामीले प्रिभियस भिडियोमा कसरी डाउनलोड गर्ने र कसरी इन्स्टल गर्ने भन्ने कुराहरू हामीले सिकिसकेका छौँ। इट्स मी शैलेश, वेलकम ब्याक टु माई च्यानल एसबीआरसी इन्फोसिस नेपाल। अब हामी कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। यहाँ चाहिँ एउटा फोल्डर बनाउनुस् कुनै पनि ड्राइभमा हैन। त्यहाँ चाहिँ मैले टिभीएस फर युट्युब भनेर मैले एउटा फोल्डर बनाएको छु। तपाईले कुनै पनि नाममा बनाउन सक्नुहुन्छ र यसभित्र मैले एउटा इमेजेस भनेर एउटा फोल्डर छ जसभित्र केही फाइलहरू छ है, इमेजहरू। यसलाई चाहिँ मैले तपाईले डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुनेछ र मैले यसलाई चाहिँ VS कोडमा खोल्छु। तपाईले ओपन गरेर VS कोडमा खोल्नुस् र अब हामीले चाहिँ काम स्टार्ट गर्नुपर्ने हुन्छ। डिस्क्रिप्सनबाट तपाईले यो पिक्चरहरू डाउनलोड गर्न सक्नुहुनेछ है। मैले त्यहाँ चाहिँ लिंक छोडिदिने छु। इमेजेस भित्र यो पिक्चरहरू जति पनि इमेजेसहरू छन् सबै इमेजहरू तपाईले डाउनलोड गर्न सक्नुहुन्छ र यहाँ शेयर जस्तो यो अप्सन देख्नु भएको छ। यसमा चाहिँ तपाईले इनिशियलाइज रिपोजिटरीमा क्लिक गर्नुस्। यति गरिसकेपछि तपाईले यहाँ केही समथिङ लेख्नुस्। फर्स्ट कमिट भनेर मैले लेख्छु। फर्स्ट COMMIT कमिट भनेर मैले यहाँ टिकमा टिक लगाउँछु। यति मात्र गरिसकेपछि तपाईले पब्लिश द ब्रान्च भनेर पब्लिश गर्नुस्। यहाँ प्राइभेट र पब्लिक भनेर दुईटा अप्सन छ, कुनै पनि एउटा चुज गर्न सक्नुहुन्छ। मैले पब्लिक गरे है। अब यो मेरो ब्रान्च चाहिँ पब्लिश भइरहेको छ हैन। ब्रान्च पब्लिश भइरहेको छ र यो जब कम्प्लिट हुन्छ त्यसपछि मेरो गिटमा चाहिँ एउटा रिपोजिटरी क्रिएट हुने छ। ओके मसँग अहिले केही पनि छैन है। एउटा फोल्डर छ जसभित्र इमेजेस भनेर अर्को फोल्डर छ, त्यो भित्र मैले केही इमेजेसहरू राखेको छु। अरू केही पनि छैन हैन। हामीले सबै कुरा इनिशियल देखि नै बनाउने छौं हैन। अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ मेरो गिट मैले जब खोल्छु यहाँ टिभीएस फर युट्युब भनेर यहाँ छ है, भर्खर बनाएको फोल्डर जसभित्र एउटा इमेजेस फोल्डर छ र त्यसभित्र हामीले केही इमेजहरू मात्र राखेका छौँ। अब यहाँ चाहिँ मैले न्यू फाइल गरेर एउटा फाइल बनाउने छु जसको नाम चाहिँ वेलकम वेलकम पेज .py भनेर मैले एउटा पाइथन फाइल बनाउने छु। अब यसमा चाहिँ मैले केही कोडहरू लेख्ने छु। बुम ओके माथि चाहिँ केही चाहिने बेसिक कुराहरू इम्पोर्ट गरेको छु जो मलाई फ्युचरमा चाहिन्छ। आई मिन्स यो काम गर्ने क्रममा चाहिनेछ र तलतिर चाहिँ एउटा क्लास बनाएको छु। क्लासभित्र इनिट फंक्सन बनाएको छु र लास्टमा इफ नेम मेन भनेर त्यो मेन फंक्सन बनाएको छु र यसमा चाहिँ मैले खासै केही पनि गराएको छैन है। इनिट फंक्सन भनेर एउटा फंक्सन बनाएँ जसलाई कन्स्ट्रक्टर भनिन्छ र यसमा चाहिँ मैले यो तपाईले देख्न सक्नुहुन्छ यो हाइट विड्थ राखिदिएको छु। 00 भनेको टप लेफ्टबाट, अनि यो टाइटलहरू यो जुम स्टेट हैन, अनि बिजी ब्याकग्राउन्ड कलर कस्तो भनेर यो एकदम सिम्पल तपाईले हेर्ने बित्तिकै बुझ्नुहुन्छ हैन। यो कोड इज नट डिफिकल्ट हैन। यसलाई जब रन गर्नुहुन्छ, रन गरिसकेपछि यसको आउटपुट भनेको यो टाइप्सको आउँछ हैन, जसमा तपाईले माथि आइकन देख्न सक्नुहुनेछ र अनि त्यहाँ टाइटल समथिङ लाइक टिभीएस ब्ला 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 तपाईले पढ्न सक्नुहुन्छ हैन। बुकिङ सिस्टम डेभलप बाइ शैलेश रोका भनेर लेखेको छ। ओके अनि तपाईले पछि पिक्चर राख्नको लागि चाहिन सक्छ। त्यसैले पिप इन्स्टल पिलो भनेर एकपटक गर्दै राख्नुस् हैन। फ्युचरमा चाहिन्छ त्यसैले अहिले नै गर्दै राख्नुस्। रिक्वायर्ड अलरेडी सेटिस्फाइड भनेको छ। तपाईकोमा यदि थिएन भनेदेखि चाहिँ इन्स्टल हुनेछ र मैले अब यसमा चाहिँ टाइटल र प्रोजेक्ट आइकन भनेर केही कोडहरू राखेको छु। यसमा केही पनि छैन हैन। इमेजहरू राखेको छु अनि त्यो टाइटलहरू समथिङ राखेको छु, ट्याक्सी बुकिङ सिस्टम भनेर। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ यो लोगो .png भनेर यो लोगो .png जो छ त्यो त्यति नै हो हैन।
त्यहाँबाट लगेको यो फन्टहरू बोल्ड साइज होइन, साइज कति, ब्याकग्राउन्ड कलर, फोरग्राउन्ड कलर होइन, यिनै कुराहरू छ, धेरै केही पनि छैन होइन। यति कुराहरू गरिसकेपछि अब प्रोजेक्ट आइकनमा तपाईँले यहाँ देखिसक्नुभयो इमेज फोल्डरभित्रमा देखि हामीले लोगो डट पिएनजीलाई हामीले लगेको छौँ होइन, पाथ दिएको। अब यतिलाई रन गर्दा चाहिँ हाम्रो आउटपुट चाहिँ के आयो, यसरी आयो होइन, लोगो अनि हाम्रो त्यो टेक्स्ट। यति नै त हो नि है, यति गरिरहेछौँ। ओके, हाम्रो आउटपुट चाहिँ यस्तो टाइपको आयो। अब नेक्स्ट चाहिँ हामीले के गरौँ भनेदेखि ओके बुम, ओके क्लक। अब एउटा क्लक राखेको छु, यसमा चाहिँ वेलकम टु ट्याक्सी बुकिङ सिस्टम भनेर छ होइन, टेक्स्ट फाइल चाहिँ। अनि फन्टहरू प्लेस होल्डर कता राख्ने होइन, हाइट विथ साइज होइन, सबै कुराहरू यहाँ राखेको छ। प्लेस चाहिँ 0 एक्सिसदेखि कति, वाइ एक्सिसदेखि कति, यति नै हो। यसलाई अब रन गर्दा चाहिँ हाम्रो यो टाइपको आउटपुट आउँछ होइन। ब्याकग्राउन्ड कलर, फोरग्राउन्ड कलर कस्तो बनाउने भनेर त्यही अनुसारले तपाईँले कलरहरू चुज गर्न सक्नुहुन्छ आफूलाई आवश्यक अनुसार होइन। यसमा चाहिँ अरू केही पनि छैन। अर्को चाहिँ लगइन फ्रेम भनेर अर्को बनाएँ। लगइन फ्रेममा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मैले फ्रेम बनाएँ। फ्रेमभित्र चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड कलरहरू कस्तो राख्ने, प्लेस चाहिँ अब एक्स एक्सिस वाइ एक्सिसबाट कति र हाइट विथ कति दिने भनेर मैले यति सेट गरिसकेपछि मैले यसलाई रन गर्छु। ओके बुम, ओके यो साइडमा तपाईँले यहाँ देखिसक्नुभयो होइन, हाइट विथ मैले दिएको अनुसारले आएको छ होइन, कुन पोजिसनमा भनेर मैले राखेको थिएँ। ओके नेक्स्ट बुम, कम्बो बक्स। अब चाहिँ हाम्रो कम्बो बक्स आउनेछ। कम्बो बक्समा चाहिँ तपाईँले यहाँ सिलेक्ट गर्न सक्नुहुनेछ केही कस्टमर, ड्राइभर, इम्प्लोइ भनेर होइन। यो चाहिँ रिड वानली हुनेछ, त्यसलाई हामीले एडिट गर्न सक्ने छैनौँ होइन। अब तपाईँले केही फन्टहरू अनि त्यसपछि प्लेस चाहिँ एक्स एक्सिस वाइ एक्सिस यताउति होइन, त्यसै हो। अब यसलाई रन गर्दा यो टाइपको हाम्रो आउटपुट आयो। ओके, यसमा हाम्रो केही पनि उ छैन होइन, जस्ट कम्बो बक्सको लागि पनि बुझ्नुभयो। अब नेक्स्ट हामीले लेबल बनायौँ। लेबल यहाँ तपाईँले देखिसक्नुभयो, लगइन टाइटल। लगइन टाइटलमा चाहिँ लगइन सिस्टम भनेर लेखेको छ होइन। अनि त्यसपछि अब यसमा अलिअलि डिफ्रेन्ट भनेको त्यही हो, ब्याकग्राउन्ड कलर, फोरग्राउन्ड कलर होइन। टेक्स्टको नाम चाहिँ पासवर्ड, इमेल, इमेलको ठाउँमा इमेल होइन, त्यस्तै हो। अरू केही पनि छैन त्यति चेन्ज होइन। तपाईँले सर हेरेको भरमा मजाले बुझ्न सक्नुहुन्छ आई थिङ्क। ओके गाइज, एउटा एचआर भनेर मैले बनाएको छु। यो चाहिँ होरिजेन्टल लाइनको लागि तपाईँले देख्नुहुन्छ एकछिनमा बुम, यो लाइनको लागि एचआर भनेर मैले बनाएको थिएँ। अब हेर्नुहोस् त्यो टेक्स्ट, इमेल र पासवर्ड भनेर जसरी आएको छ। अब यसलाई चाहिँ तपाईँले जब यहाँ तल मैले अर्को एउटा कुरा पनि थप्छु, 1 2 3 बुम। ओके, यहाँ अर भनेर एउटा राखिदिउँ होइन, बिचमा ट्याक्क होइन। तपाईँले प्लेस चाहिँ ख्याल गर्नुहोस् है, मलाई चाहिँ अलरेडी गरेर मैले राखेको हुनाले त्यसरी मैले कहाँनिर राख्ने भनेर मैले मजाले कपी पेस्ट गरेर मिलाइरहेको छु होइन। किनभने भिडियो मैले कोडहरू सुरुदेखि गर्दा तपाईँलाई भिडियो लामो हुन्छ होइन। ओके, नेक्स्ट चाहिँ टेक्स्ट बक्स भनेर, अब टेक्स्ट बक्स मैले इमेल र पासवर्डको लागि टेक्स्ट बक्स बनाएँ। अब यसमा केही पनि छैन। मैले चाहिँ गाइज अल्ट सिफ्ट एफ थिचेर मैले फर्मेट मात्र मिलाएको है। यसमा केही सानो चेन्ज देख्ने बित्तिकै तपाईँलाई ओ के भयो कोड भन्ने लाग्ला है। यसमा केही पनि चेन्जेस छैन। अब यसमा अरू बाँकी भन्ने कुरो फोरग्राउन्ड अनि ब्याकग्राउन्ड कलरहरू होइन, फन्टहरू त्यति मात्रै चेन्ज गराएको छ। प्लेस एक्स एक्सिस वाइ एक्सिस, हाइट विथ के कति दिने त्यति बुम। ओके, अब हाम्रो के आयो, टेक्स्ट बक्स पनि आयो, टेक्स्ट बक्स। अनि नेक्स्ट वान पासवर्डको लागि हाम्रो हेर्नुहोस् एस्ट्रिक एस्ट्रिक मात्र आइरहेको छ होइन। यो एस्ट्रिक किन आयो भनेदेखि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, सो इक्वल्स टु मैले एस्ट्रिक दिएको छु होइन। हामीलाई डेटा के सो गर्दा एस्ट्रिक मात्र देखाउने, तपाईँले त्यहाँ जे लेख्नुहुन्छ त्यस यहाँ त्यही देखाउने छ होइन। ओके, अब नेक्स्टको लागि चाहिँ बुम। ओके, बटन हामीले बनायो होइन। बटनको लागि लगइन बटन, क्यान्सल, फर्गेट, साइन अप सबै बटनहरू बनायौँ। अब यसको लागि मैले जब रन गर्छु, मैले अल्ट सिफ्ट एफ थिचिरहेको छु है गाइज। यसले चाहिँ हाम्रो फर्मेटहरू मिलाउँछ होइन, अल्ट सिफ्ट एफ। ओके,
यसमा चाहिँ केही पनि छैन होइन, सबै कुराहरू सेम छ। टेक्स्ट बक्स, फन्टहरू अनि कर्सर त्यो ह्यान्ड टु बनाएको छु। लाइक जब बटनमा हामीले माउस होभर गर्छ त्यतिखेर चाहिँ अलिकति चेन्ज हुन्छ। म अहिले देखाउने छु। यी हेर्नुहोस् है, जब मैले उ गर्छु, ए क्यान्सलमा गर्दा क्यान्सल भयो। ओके, यसको कोड लेखिसकेको रहेछ। जब मैले कि बटनमा लगिरहेको छु त्यतिखेर चाहिँ माउसको होभर चाहिँ चेन्ज भइरहेको छ होइन, त्यो ह्यान्ड टु बनाएको हुनाले। अनि यो फोरग्राउन्ड ब्याकग्राउन्ड कलर फोरग्राउन्ड कलर ब्याकग्राउन्ड कलरहरूलाई ख्याल गर्नुहोस् होइन। कलरहरू मैले कलर कोड पनि लेखिदिएको छ कतिपय ठाउँमा डाइरेक्ट। अनि हेर्नुहोस् है, यो क्यान्सल किन भइरहेछ भने यहाँ कमान्ड इक्वल्स टु क्विट लेखेको छ है, बटन क्यान्सलको कमान्ड भनेर होइन। अब यति भइसकेपछि नेक्स्ट चाहिँ मैले के गर्छु भनेदेखि बुम इमेज, ल यो इमेज राख्छु। इमेजको पाथ चाहिँ मैले इमेजेसभित्र स्लाइड 1 र स्लाइड 3 भनेर जो फाइल छ तिनै फाइलहरूलाई मैले फाइलको पाथ दिएको छु होइन। अब यसलाई रन गर्दा अहिले चाहिँ हाम्रो केही पनि देखाउँदैन होइन, जस्ट मैले फाइलको पाथहरू गरेको छ होइन। अब यसको लागि चाहिँ मैले अब एकछिनमा तपाईँलाई बुम देखाउँछु होइन। स्लाइडर फ्रेम भनेर एउटा फ्रेम बनाएँ। अब यसमा चाहिँ मैले एउटा पहिला स्लाइडर फङ्क्स भनेर एउटा फङ्सन बनाउनु पर्ने हुन्छ होइन। यसको लागि एउटा फङ्सन बनाउँछु। अब यो फङ्सन बनाउँदा चाहिँ यो डेफ क्लासभित्र डेफ भनेर एउटा इनिट फङ्सन छ, त्यही फङ्सनको सिधा हामीले बनाउनु पर्छ है, फङ्सनभित्र होइन है, फङ्सनकै सिधा फङ्सन बनाउने हो। स्लाइड फङ्क्स भनेर एउटा फङ्सन बनाएँ, त्यही फङ्सनलाई माथि कल गरिदियो होइन। अब यसलाई रन गर्दा चाहिँ यसरी स्लाइड भइरहेछ होइन। त्यो कोडले चाहिँ हाम्रो एक उसलाई स्लाइड गर्ने काम गर्छ होइन। त्यसमा तपाईँले आफूलाई मनपर्ने इमेजेसहरू राख्न सक्नुहुन्छ होइन। मैले स्लाइड 1 र स्लाइड 3 समथिङ लाइक द्याट है, त्यस्तै के थियो नाम चाहिँ होइन। अनि त्यसको ठाउँमा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। ओके, यहाँ तपाईँले देख्न सक्नुहुन्छ एक्स एक्सिस वाइ, अनि त्यसपछि स्लिप कति टाइममा हुने होइन, स्वाइप कसरी स्वाइप गर्ने भनेर यति कुराहरू सानो लजिकहरू छ होइन। इफ कन्डिसन लगाएर मैले लजिक लगाएको छ। यति भइसकेपछि अनि त्यसलाई चाहिँ मैले यता कल गरेँ होइन। अनि कल गरिसकेपछि अनि कुन फ्रेममा होइन, हाम्रो स्लाइडर फ्रेम भनेर एउटा बनाएको छ, त्यो फ्रेमको हाइट विथ कति होइन, त्योभित्र कसरी राख्ने भनेर सबै कुराहरू छ। अब एउटा फुटर बनाएँ होइन, यो फुटरभित्र चाहिँ टेक्स्ट चाहिँ मैले समथिङ ब्ला ब्ला होइन केही लेखेको छ। अब यति लेखिसकेपछि अब त्यहाँ अपडेट डेट टाइम भनेर छ। अब हामीले एउटा त्यो नामको फङ्सन बनाउनु पर्ने हुन्छ। फङ्सन बनाउनुको लागि फङ्सनको सिधा हामीले लेख्नुपर्ने हुन्छ बुम। ओके, यहाँ मैले केही फङ्सनहरू लेखेँ अपडेट डेट टाइमको लागि। टाइमको ठाउँमा यसरी आइएमएस भनेर त्यो र डेटको लागि यो फर्मेट हो है, डेट र टाइम फर्मेट। यसलाई चाहिँ यता कल गरेको छ होइन, यता टाइम डेट भनेर। अनि यति गरिसकेपछि अब यसलाई जब हामीले रन गर्छौँ, ओके 1 2 3 बुम, अब हाम्रो चाहिँ यहाँ डेटहरू पनि आउनेछ है। के भयो 1 2 3 बुम, ल हाम्रो यहाँ डेटहरू पनि आयो है, रियल टाइम डेट टाइम मिनट सेकेन्डसम्म आइरहेछ है। वाउ दामी है, हाम्रो यतिसम्म काम भयो। हामीले लगइन सिस्टम वाचिङ द भिडियो गाइज। र अर्को कुरा जाँदै गाइज, हामीले यसलाई चाहिँ अब गिटमा पुस गर्नुपर्ने हुन्छ। गिटमा पुस गर्नको लागि चाहिँ हामीले यहाँ गएर मैले कमेन्ट लेख्छु लगइन पेज भनेर होइन। त्यसपछि लगइन पेज डिजाइन ओके गरिदिनुहोस् होइन। माथि एउटा ओके अप्सन छ, DESIGN ओके डिजाइन। त्यसपछि त्यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि श्रिङ्क चेन्जेस भनेर गर्नुहोस्। एउटा फाइलमा राम्रो चेन्ज भएको छ होइन। अघि हाम्रो अर्कै कलरमा थियो है, समथिङ के भन्छ त्यसलाई, निलो वाट एभर। अहिले चाहिँ चेन्ज भएर हेर्नुहोस् है, वेलकम पेज डट पाई भनेर फाइल चेन्ज भएको छ। अब यहाँ हेर्नुहोस् इमेजेस भनेर मात्र छ। जब मैले यसलाई रिफ्रेस गर्छु यो फोल्डर मतलब यो रिपोजिटरीलाई, अब यहाँ एउटा नयाँ वेलकम पेज डट पी भनेर फाइल अपलोड भयो होइन अटोमेटिकली होइन। उता हामीले किनभने पुस गराएको थियो। अब यो भित्र सबै कोडहरू छ। अब यो कोड चाहिँ मजाले तपाईँहरूले एक्सेस गर्न सक्नुहुनेछ एनी टाइम। हामीले दुईवटा कमिट गऱ्यौँ, TVS
फर यु टु भनेर एउटा रेपोजिटरी बनाएर होइन यहाँ दुईटा कमिट भइसकेको छ होइन। फर्स्ट कमिटमा हाम्रो इमेजहरू जस्ट त्यति मात्र थियो। सेकेन्ड कमिटमा हामीले यो फाइल बनायो होइन, PY फाइल। Cruising in my lane fast, call it high speed. I've been working hard, yeah, I've been working nightly. If you think you'll win, ha, not fucking likely. I be taking shots, yeah, cold-blooded, icy. Watching numbers grow is what I call sightseeing. In the front row, run it up when they hype me. The following grows, they know how to ignite me. Call me CEO, I've been running shit right, see. And I ain't playing games,